क्या बवाल घर यार, बवाल घर बनाएर चाहिँ ठक्क बाटोबाट देखिने क्या पिलिङ खालको के हुन्छ नि। यहाँ हल्का जोड दिनु है। हिँड्नु त हिँड्नु त हिँड्नु हिँड्नु। न 2 मिनट जति इन्जिन अफ गर्नु, त्यसपछि अलि तान्छ होला। सो अब चाहिँ अलि भकस लाग्यो, भएन भने म अलिकति त म पेलिदिन्छु नि त। सो गाइस अब मिठाई पसलमा कति भिड यार आज। मिठाई पसलमा वाइल्ड भिड रहेछ है। सो आज चाहिँ अब प्लेजेन्ट मर्निङ रहेछ होइन। घामसाम पनि नलागेको, 8 बजिसक्यो, त्यही नै घाम लागेन। 8-10 भयो घाम लागेन, अनि त्यही भएर यो प्लेजेन्ट मर्निङलाई चाहिँ टक्क होइन स्याटरडे राइड बनाऊँ न त। स्याटरडे पनि है आज फेरि माइन्ड इट भनेर चाहिँ म निस्केको होइन। जान्न खासै धेरै माथि जान्न, म सर जान्छु, 1 राउन्ड हानेर आउँछु। अय्या कस्तो बाटो त, केटा हो हेलो नमस्ते एभ्रिवान। सो त्यही हो, 1 राउन्ड घुमेर आउँछु म होइन। म लास्टै मजा लाग्छ कि हुन्छ नि बिहानको राइड, तर उठ्नु सकिन्न होइन। त्यो एउटा 8 बजीसम्म नै वेदर नखुल्या भएर चाहिँ मलाई टक्क जान मन लाग्यो होइन। वेदर खुलेर घाम लाग्यो यतिखेर पोल्ने घाम लागिसक्थ्यो, त्यही भएर बसिरहेछु। हेलो नमस्ते एभ्रिवान, सबैजना बवाल हुनुहुन्छ होला होइन। म पनि बवालै छु। अनि आज चाहिँ आमाको मुख हेर्ने दिन होइन, त्यही भएर त्यो अहिलेको मिठा पसलको भिड पनि त्यही भएर थियो। अनि त्यसपछि म टक्क राइड पनि जान्छु, फर्किँदाखेरि अब आमाको मुख हेर्न केही लिएर आउँछु भनेर चाहिँ सोचेर म निस्केँ होइन। अनि अब सिधै जाने त होला मेरो हाम्रो राइड जाने ठाउँ भनेको त नर्मल्ली झन्डा पार्कै हो। अनि त्यसपछि हामी अब हामी के भन्नु, म एक्लै छु, झन्डा पार्क गएर झन्डा पार्क जान्छु अनि फर्किन्छु। त्यस्तो अरू प्लान खासै केही छैन। त्यहाँ गएर केही बसिरहने प्लान पनि छैन। त्यहाँ जान्छु अनि फर्किन्छु, म चाहिँ त्यहाँ जान्छु, अर्को बाटो फर्किन्छु। अनि त्यसपछि मजा आउनेवाला छ गाइस। भिडियो अन्तिमसम्म हेर्नु होला। सपिङ गरेको झलक पनि हल्का फुल्का देखाउँछु। सपिङदेखि सपिङ हुनु होइन। अब यो ठाडो उकालो चढ्न क्या मजा आउँछ नि गाइस यार। यो बाटो जाऊँ न त है, यो माथिको बाटो त म हिँडिसकेको छु नि त न। यो ठाडो उकालो लास्टै मजा लाउँछ यार। पहिलाको बाइक चाहिँ कन थियो होइन, 2 जना हुनु पऱ्यो नि, कन थियो। त्यो भएको त उतु तानिदिन्छ यार गाइस, उतु तानिदिन्छ यार। सो गाइस त्यो ठाडो उकालोवाला बाटो चाहिँ यहाँ आएर मिसिन्छ होइन। अनि त्यसपछि मिसिसकेपछि झन्डा पार्क देखिन्छ यहाँबाट चाहिँ। अनि झन्डा देखिन्छ, झन्डा देखिसकेपछि 1 राउन्ड हानेर म फर्किन्छु। आई डोन्ट हेभ एनी वर्क अहिलेलाई होइन, केटा हो। सो मजा आउनेवाला छ होइन, हेरेर रमाइलो लिनु होला। क्या बवाल घर यार, बवाल घर बनाएर चाहिँ ठक्क बाटोबाट देखिने क्या पिलिङ खालको के हुन्छ नि। यहाँ बुढा ब्लम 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 बाबा, क्या बवाल घर। यहाँ ठाडो बाटो जान सकिन्छ भने त मजा आउँथ्यो, एक्लै जान सकिन्छ कि सकिन्न यार। यहाँको एउटा ठाडो बाटो छ क्या, यस्तो बवाल खालको छ। अनि पहिला चाहिँ गएको थियौँ हामी, यताबाट छिर्यो भने चाहिँ पुगिन्छ त्यो ठाडो बाटो होइन। त्यहाँ छ ठाडो बाटो, तर खुल्यो जस्तो छ अहिले चाहिँ, जान सकिन्छ होला। त्यही पनि नजाउँ अहिले होइन, पछि जाउँला, के छ र आफ्नै त हो।
त्यो घर भएको बाटो क्या हुन चाहिँ केही छैन। अनि अब यहाँ माथि गएर भ्यू हेर्ने एक राउन्ड होइन, एउटा भ्यू हेरेर अर्को बाटो निस्किने हो क्या, खासै अरू प्लानै छैन क्या। हुन्छ नि त एक राउन्ड सरर हानेर आउने भन्ने प्लान हो मेरो होइन, स्याटरडे राइडको लागि। तर यो ठाउँ मैले कति देखाइसकेँ होइन, बाटो पनि कति देखाइसकेँ। हेर्नु न एकचोटि फेरि यार, अलिकति पार्ने ठाउँमा हुनु पर्थ्यो स्याटरडे राइड। अब ग्याङ पनि छैन आफ्नो, खतरा ठुल्ठुलो ग्याङ पनि छैन, राइडिङ कम्युनिटी पनि छैन, खासै कल्चरै छैन यार त्यस्तो स्याटरडे राइड भन्नेवाला कल्चरै छैन क्या नेपालमा। हुन्छ नि त, अनि बाइक लिने राइड जाने भन्नेवाला कल्चरै छैन। बाइक भनेको मिन्स अफ ट्रान्सपोर्टेसन भन्ने मात्रै नै छ क्या। अनि हुन त बाइक एक महँगो भएर नि हो, अलिकति त्यसको लागि नि कम्युनिटीमा त होला, अलिकति त्यस्तै कम्युनिटीहरू होला हुन त। तर म चाहिँ आबद्ध भएको छैन। हुन्छ नि त, उनीहरूको भयो भने कहिलेकाहीँ भयो भने दिनभरिको राइड भइदिन्छ क्या। अनि त्यसपछि शनिबार एक दिनभरि हिँडेर त जाउँ हुन्छ नि त। सो त्यो हो कुरा। अनि त्यसपछि त्यही हो, अरू कुरा भनेको कस्तो फोहोर यार गोकर्णको जङ्गल मुला। म यताबाट निस्किएँ होइन, है त स्याटरडे राइड जस्तो फिल लिदिउँ है त। कर्नरिङ हानेर हल्का फुल्का कुदाइदिउँ है त, धेरै त कुदाउनु आउँदैन मलाई, हल्का कुदाइदिउँ है त, ढल्काइदिउँ, हल्का कुदाइदिउँ होइन। कतिको आउँदो रहेछ मलाई त्यति मात्रै कुदाउँ होइन, धेरै कुदाउनु हुँदैन। आफ्नो क्यापेसिटीभन्दा माथि कुदाउनु हुँदैन कहिले पनि। आफ्नो क्यापेसिटीभन्दा माथि चाहिँ कहिले नै कुदाउनु हुन्न गाइज है। अनि यस्तो ब्लाइन्ड टर्निङमा नि कुदाउनु हुँदैन, माथिबाट के आइरहेको हुन्छ, दुइटै गाडी सँगै आइदिरहने हुनसक्छ दुइटै लेनमा, त्यही भएर कुदाउनु हुन्न त्यति धेरै होइन। यो गोकर्ण हिल साइड क्या दामी छ यार। सो यताबाट आएँ म, अब म यताबाट माथि झन्डा पार्कको बाटो होइन, म जान्न झन्डा पार्क। म रोक्दिनँ यार, लास्ट झ्याउलाएर चाहिँ के रोक्ने होइन, के गर्न रोक्ने यहाँनिर। जाउँ, भ्यू यही हो तपाईँहरूले देखिरहेकै भ्यू हो। म सधैँ आइरहने ठाउँ हो, हल्का हुस्सु कुहिरोले पर चाहिँ देखेर हिँड्छ होइन, नत्र त बवालै छ। त्यही हो एज युजल ठाउँ हो भनौँ न होइन। यो सल्लाहको बाटो हिँड्नु नि ओभरै मजा आउँछ क्या फेरि, अप्पु नि हुन्छ नि त। यो सल्लाहको बाटो हिँडेर म तल निस्किन्छु भनेर सोचेको। मर्निङमा गर्नलाई थुप्रै मान्छेहरू आउनुहुन्छ क्या यता चाहिँ होइन, प्लेजेन्ट छ नि त, चिसो हावा चल्छ आनन्दले होइन, फोक्सोले चिल अक्सिजन पाउँछ क्या यता आयो भने चाहिँ। अनि त्यसपछि यही होला भ्यू चाहिँ, भ्यू यो जोरपाटी साइडको माकलबारीको भ्यू। अनि उ त्यो मेडिकल कलेजको बिल्डिङ, तपाईँहरूले सुन्नुभएको छैन, नेपाल मेडिकल कलेज हुन्छ नि त, केएमसी काठमाडौँ मेडिकल कलेज चाहिँ उता हो, यो नेपाल मेडिकल कलेज हो। अनि त्यसपछि बिल्डिङ त्यो भइहाल्यो, अरू चिटुक भ्यू छ क्या, चुट भ्यू छ। तपाईँहरू चाहिँ यो हुन्छ नि त, नयाँ मान्छेहरू फर्स्ट टाइम आउँदै हुन्छ भने चाहिँ यो ठाउँलाई खत्रै इन्जोय गर्नेवाला हुनुहुन्छ गाइज यार। हाम्रो त अब पानी बन्देर भएन, अझ यहाँबाट होइन ऊ त्यहाँ तलबाट भित्र छिर्न पाएर माथि गएपछि झन् मजा आउँछ यार। यो चाहिँ यही हिँड्नलाई भर्याङवाला बाटो होइन, मैले त्यो तल पुग्छु, तर यो भर्याङको बाटो जानु मिल्दैन नि त, भर्याङको बाटो जानु मिल्दैन। अनि त्यसपछि यो बाटो क्या, यो बाटो छिर्नु दिँदैन रहेछ अहिले क्या होइन, कतिखेर तिर्दिन्छ, बवालै छ क्या यो बाटो हुन्छ नि त। यो बाटोको एन्डिङसम्म पुग्नुभयो भने चाहिँ मजा आउँछ कि। अब यताबाट उता गयो भने गोकर्ण मन्दिर पुग्छ, अनि यता आएपछि चाहिँ हामी यो तलको चोक निस्किन्छौँ। अनि यो चोक निस्किसके पछाडि चाहिँ म हल्का फुल्का जे हुन्छ सपिङ गरेर घरतिर लाग्छु। सरी यार, देखिआएन त होला क्यामेरामा है। एकजना त्यहाँ दाइ
सुसु पिस पिस हान्दै हुँदो रहेछ यो बाटो निस्किन्छ केटा कतिलाई थाहा छ यो ठाउँ होइन यो माथिको बाटो झर्ने हो कि गाइज माथिको बाटो झर्नु चाहिँ मजा आउँछ नि गाइज है हेर्नुपर्छ एकचोटि यता हेर्नुपर्छ एकचोटि यता हेर्नुपर्छ अनि बल्ल हुन्छ होइन नत्र हुँदैन नि गाइज फेरि है तपाईँहरूलाई थाहा छैन होला अब ठक्क बाटो मिसिने ठाउँमा चाहिँ एकचोटि दायाँ हेर्नुपर्छ एकचोटि बायाँ हेर्नुपर्छ अनि मात्र काट्नुपर्छ है अनि बाटो काट्दै थिएँ नि त म बाइकमा पनि काट्ने भनेको त बाटो नै हो नि त हो है जाने सार जाने अब यहाँ म हल्का पसल ससल हेरौँ भनेको लुगा पसलतिर छिरेर छिर्यो नि बन्द होला यतिखेर यहाँ रहेछ के छैन यहाँ त कुर्ती सुर्ती खोजौँ भनेको छैन त्यहाँ त यहाँ रहेछ टेलर्स पो रहेछ त्यो त फेरि प्लास्टिक गाह्रो यार हुन्छ नि यार आफ्नो सेलेक्सनमा के किनेर लैजान्दा लास्टै गाह्रो के हुन्छ नि त माने सार माने सार कहाँ आइपुग्यो के गऱ्यो भन्ने कुरै थाहा छैन यार मलाई ल कहीँ अलिकति पसलतिर पुग्यो भने भेटौँ यहाँतिर रहेछ ल त्यहाँ माटे जस्तो रहेछ ल त्यहाँ गएर म यस्तो सोध्दो यस्तो कस्तो गर्छु होइन पहिला यता हेर्नुपर्छ अनि यता हेर्नुपर्छ भन्दै थियो अनि त्यसपछि गइहाल्यो के गर्ने त होइन अनि त्यहाँनिर मैले देखिरहेको छु उता देखिसकेपछि म त्यहाँनिर जान्छु सोध्छु त्यो के कति भनेर अनि त्यसपछि किनेर लैजाउँला नि त है नौक्ले हो र नौक्ले हो पक्नु है पक्नु है हल्का जोड दिनु है हिँड्नु त हिँड्नु त यहाँनिर अब ठक्क यता हिँड्नु हिँड्नु के भएको छ र के भएको हो यो ए कहाँसम्म पुग्नुपर्ने हजुरलाई यहाँबाट जाँदैन यस्तो गर्नु न 2 मिनट जति इन्जिन अफ गर्नु त्यसपछि अलि तान्छ होला गाह्रो गाई चाहिँ इन्जिन खोल्ने बेला भयो रहेछ रे छोडेरै जानु नि मन लागेन त्यसै होइन अनि सक्दो हेल्प चाहिँ गऱ्यो तर उकालै तान्न त गाह्रै पर्छ नि त होइन डोरी भए भए चाहिँ सजिलो हुन्थ्यो डोरी छैन क्या मसँग फेरि ट्राई गर्नु त एकचोटि अब हुन्छ कि सो अब चाहिँ अलि भएको जस्तो लाग्यो भएन भने म अलिकति त म पेलिदिन्छु नि त अलिकति त म पेलिदिनु सक्छु नि त भएन भने अब यति उकालो सकिसकेपछि त गाह्रो त नहोला नि त बिस्तारै बिस्तारै अगाडि बढाउँदै लिएर जानलाई
बा आइडियाले काम गरे यार केटा आइडियाले काम गरे भयो दिदी भयो हस् गए मजा आउँदो रहेछ यसरी हेल्प गर्न पनि होइन इन्जिन खोल्ने बेला भएको स्कुटर रे त्यही भएर त्यस्तो भएको रे भन्नुहुन्छ मैले के भएको भनेर डिटेलमा अब बुझ्न चाहिँ खोजिनँ हेर्न पनि खोजिनँ अनि त्यही हो क्या हाम्रो हामी त आइटी फिल्डको मान्छे केही भएन केही चलेन भने रिस्टार्ट हो नि त हाम्रो दिमाग भनेको पहिलो काम भनेको रिस्टार्ट हो क्या अनि सबै मेसिन हो नि त एट लास्ट अनि अफ गरेर अन गरिसकेपछि केही न केही चाहिँ हुन्छ क्या कति कुराहरूमा अन्त त्यही भएर चाहिँ मैले भनेको काम गरिदिया रे उकालो तानिदिया रे अब मजा आएको दिदीलाई पनि त्यो दिदीलाई पनि मजा आएको मलाई पनि मजा आएको होइन के गर्नु त यस्तै त हो नि होइन केटा होइन त्यही भएर चाहिँ चिल भयो गाइज है अब चाहिँ एकचोटिमा डिपार्टमेन्टल स्टोर छिरेर हल्का फुल्का थोरै धेरै त्यस्तो के किन्न सकिन्छ र होइन किनेर अनि त्यसपछि जान्छु होइन दिस इज आवर स्याटरडे राइड अनि त्यसपछि मैले त्यो एउटा टप्स टाइपको कुर्ता हो कि के त्यस्तै टाइपको के किनेँ होइन मनपर्ने हो कि मनपर्ने होइन नि थाहा छैन सो लेट्स सी के हुन्छ त्यो म देखाउँदिनँ होला सायद होइन अलिकति जहिले अगाडि क्यामेरा तेर्साउन ल्याङ हुन्छ कि अलिक गाह्रो हुन्छ अलिक बानी पनि छैन नि त मलाई पनि बानी छैन क्यामेरा तेर्साउने बानी अनि क्यामेरा तेर्साउने यहाँ सो यति नै गरौँ होइन माट छिरेर म अब केही अलिअलि सामान लिएर जान्छु अनि त्यति नै हुन्छ आजको भ्लग चाहिँ आज नै आउँछ जस्तो लाग्छ मलाई होइन दिस इज स्याटरडे राइड अब कहिले आयो भ्लग आज बेलुकासम्म मैले भ्लग हाल्छु होला गाइज होइन सो यति नै गरौँ आजको लागि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ अनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अल के अरे बेल आइकन दबाएर अलमा राख्न नबिर्सिनु होला सो द्याट्स इट फर टुडे गाइज यति नै गरौँ आजको लागि द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो बुम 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 बुम